लोकस मार्फत अघि पनि हामीले सुन्यौँ, पूर्ववक्ता साथीहरूले भन्नुभयो। सबैले विद्यार्थी भाइ बहिनीहरूले निरन्तर 20 वर्षदेखि सूचना र प्रविधिको विकास र प्रयोगलाई सहज बनाउन यो लोकस मार्फत भूमिका निर्वाह गर्दै आउनुभएको छ। त्यसका निम्ति धन्यवाद भन्दै र तपाईँहरूको यो कार्यको प्रशंसा गर्दै यो तपाईँहरूको 3 दिनसम्म आयोजना हुने जुन लोकस फेस्टिभल छ यो भव्यतापूर्वक सम्पन्न हुन सकोस्, यसका निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामीलाई थाहा छ विश्वमा एकपछि अर्को सूचना र प्रविधिको विकास भइरहेको छ। अब सूचना र प्रविधिको विकासबाट भागेर होइन, यसको उचित प्रयोग र आवश्यक विकास गरेर मात्रै हामीले देशलाई अगाडि बढाउन सक्छौँ। सञ्चार तथा सूचना प्रविधि आधारभूत आवश्यकता र राष्ट्रिय प्राथमिकताको विषय बनिसकेको छ। हामीलाई लाग्छ कुनै समय यसलाई आधारभूत आवश्यकताको रूपमा स्वीकार गर्ने परिपाटी बनिसकेको थिएन। धेरै ढिलो मात्रै हामीले यसलाई राज्यले आधारभूत आवश्यकताको रूपमा स्वीकार गरेको छ र त्यो अनुसार व्यवहार गर्ने आफ्ना नीति नियम र कानुनहरू बनाइरहेको छ। अब हामी डिजिटल रूपान्तरण बिना कुनै पनि क्षेत्रमा अगाडि बढ्न सक्ने परिस्थिति छैन र त्यसका निम्ति हामीले डिजिटल्ली सबै क्षेत्रमा त्यसलाई आत्मसात गरेर त्यसको प्रयोग गरेर मात्रै हामी यसको रूपान्तरण गर्न सक्छौँ, देशको रूपान्तरण गर्न सक्छौँ र देशको समृद्धि हासिल गर्न सक्छौँ भन्ने हाम्रो विश्वास छ। त्यसैले जनताको दैनिक जीवनलाई सहज बनाउन, समृद्धिको बाटोमा अगाडि बढ्न, डिजिटल निर्माणका लागि डिजिटल पूर्वाधार र परिचालन गर्ने आवश्यक जनशक्तिको विकास गर्नु आजको हाम्रो आवश्यकता हो। एकातिर हामीले भनिरहेका छौँ देशका सबै ठाउँमा डिजिटल पूर्वाधारको विकास गर्न सकिरहेका छैनौँ। अर्कोतिर शिक्षा, चेतना, आर्थिक अवस्था आदिका कारणले पनि सबै नागरिकले समान रूपमा सूचना र प्रविधिको प्रयोग गर्ने अवस्था सिर्जना गर्न सकिरहेका छैनौँ। कतिपय ठाउँमा हामीले पहुँच पुर्याउन सकिरहेका छैनौँ। राज्यकै तर्फबाट भन्ने हो भने सूचना र प्रविधिको भने कतिपय ठाउँमा पहुँच पुगेका छन् तर प्रयोग गर्ने हाम्रो सामर्थ्य छैन र प्रयोग गर्ने चेतना पनि छैन। त्यस कारणले गर्दा यसको समुचित प्रयोग गरेर सबै क्षेत्रमा कामको परिणामलाई गुणात्मक ढङ्गले अगाडि बढाउन सकिरहेका छैनौँ र यसैलाई हामीले डिजिटल डिभाइड भन्छौँ। र यो अहिलेको वास्तवमा सूचना सञ्चार र प्रविधिको क्षेत्रमा यो निकै नै ठुलो चुनौती हो। यसलाई कम गर्नुपर्छ, कानुनी रूपमा कम गर्नुपर्छ, व्यवहारमा कम गर्नुपर्छ र आवश्यक नीति योजना र कार्यक्रम बनाएर यसलाई कम गर्न सकिन्छ, कम गर्नुपर्छ र यसका निम्ति म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय यसका लागि आफ्ना कामहरू अगाडि बढाइरहेको छ। प्रविधिको छेडछाडमा परिवर्तन हुन्छ, नवीनतम क्षेत्र हो र यसलाई निर्देशन गर्ने कानुनहरू अत्यन्तै पुराना छन् र अहिले म जानकारी पनि गराउन चाहन्छु। हामीले अहिले मन्त्रालयबाट कानुन निर्माणको कामलाई प्राथमिकतामा राखेका छौँ। सूचना र प्रविधिमा जुन ढङ्गले विकास भइरहेको छ त्यो ढङ्गको विकासलाई सम्बोधन गर्न सक्ने हामीसँग आवश्यक कानुन छैनन् र अहिले जसरी दूरसञ्चार, साइबर सुरक्षा, डाटा सुरक्षा, सामाजिक सञ्जालको व्यवस्थापन जस्ता क्षेत्र जो हाम्रा चुनौतीका क्षेत्र हुन् ती क्षेत्रमा आवश्यक कानुन बनाएर अगाडि बढ्नुपर्छ भनेर हामी निरन्तर लागिरहेका छौँ। पछिल्लो समय विकसित भएको यो सूचना र प्रविधिको क्षेत्रमा विकसित भएको रोबोटिक्स, एआई, आइओटी, ब्लकचेन जस्ता नवीनतम क्षेत्रमा पनि राज्यको धारणा स्पष्ट हुनुपर्छ र ती सबै प्रविधिलाई मुलुक र नागरिकको हितमा प्रयोग गर्ने सवालमा योजना बनाउन ढिला भइसकेको छ। अब यसलाई हामीले तदारुकताका साथ अगाडि बढाउन जरुरी छ। हाम्रो आफ्नो नेपालको स्याटेलाइट छैन र नेपालको आफ्नै स्याटेलाइट हुनुपर्छ भनेर पटक पटक हामीले सरकारको नीति कार्यक्रम र बजेटमा यो कुरा लिएर आएका छौँ, तर आजसम्मका हाम्रा कामहरू अध्ययनमा सीमित भएका छन् र यसलाई पनि प्रभावकारी ढङ्गबाट कानुनको दिशामा अगाडि बढाउन जरुरी छ। सूचना र प्रविधिको प्रयोग डाटा सुरक्षाको विषय राष्ट्रिय सार्वभौमिकतासँग पनि जोडिएको हुन्छ। राष्ट्रिय सुरक्षा र डाटा सुरक्षा एक आपसमा जोडिएका विषय हुन्। त्यस कारणले गर्दाखेरिमा पनि हामीले यसमा जो अहिले नयाँ अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ तपाईँहरूको पनि हामीलाई साथ सहयोग जरुरी छ र यसमा आवश्यक नीति बनाउन जरुरी भइसकेको छ। हाम्रो
सूचना र प्रविधिले ल्याउन सक्ने राष्ट्रिय सुरक्षामा के चुनौतीहरू हुन् र ती चुनौतीको सामना गर्न हामीले के गर्नुपर्छ भन्ने विषयमा पनि आवश्यक नीति नियम बनाउने ढिला भइसकेको छ र हामी त्यसका निम्ति जुट्दैछौँ। र अहिले नेपालमा पहिलो पटक हामीले साइबर सुरक्षा नीति 2080 पारित गर्यौँ र यही नीतिका आधारमा आवश्यक कानुनहरू र राष्ट्रिय साइबर सुरक्षा केन्द्र निर्माण गर्ने प्रक्रिया अगाडि बढेको छ। भर्खरै मात्रै हामीले यसका निम्ति अर्थ मन्त्रालय कानुन मन्त्रालयबाट सङ्गठन बनाउनको निम्ति ओएनएम गरेर आफ्नो काम सिद्धाएका छौँ। अब छिट्टै आउने क्याबिनेटले यो पारित गरेर गयो भने नेपालमा सरकारी स्तरमा साइबर सुरक्षा केन्द्र बन्ने त्यो प्रक्रियामा हामी पुगेका छौँ। र यो नीतिगत सुधार सँगसँगै यो जुन सूचना र प्रविधिलाई समृद्धिको आधार बनाउनु पर्छ भन्ने जुन सरकारले उद्देश्य राखेको छ त्यसका निम्ति केही नमुना कार्यक्रमहरू पनि अगाडि बढाउनु पर्छ भन्ने हामीले सोचेका छौँ। र हाम्रो दूरसञ्चार प्राधिकरणबाट तपाईहरुलाई थाहा छ हामीले आईओईसँग पनि सम्झौता गरेका छौँ। एक्सलेन्सी सेन्टर बन्ने प्रक्रियामा छ। सरहरूले यो दूरसञ्चार प्राधिकरणसँग सम्झौता गरि नै सक्नु भएको छ र 3 करोड रुपियाँ जस्तो लाग्छ मलाई यसको लागि बजेट सम्झौता भएको छ र त्यो पैसाले आईओईमा पनि हामीले एक्सलेन्स सेन्टर साइबर सुरक्षाको लागि बनाउने भनेर हामी लागेका छौँ। त्यो बनाउने छौँ र सँगसँगै दूरसञ्चार प्राधिकरणले युथ टेक एक्सपो जस्ता कार्यक्रमहरू गर्ने, स्टार्टअप छनौट गर्न, डिजिटल च्याम्पियन कार्यक्रमहरू आयोजना गर्ने, डिजिटल साक्षरता र तालिमलाई विकसित गरेर अगाडि बढाएर यो क्षेत्रमा रोजगार सृजना गर्नको निम्ति आवश्यक तालिमको व्यवस्था गर्ने भनेर पनि हामी लागिरहेका छौँ। र त्यसका निम्ति यस क्षेत्रमा तपाईहरु यो क्याम्पसमा हुनुहुन्छ, यो आईओईमा, यो अघि पनि यहाँ सरहरूले भन्नुभयो, वास्तवमै पुल्चोक क्याम्पस आफैमा एउटा ब्रान्ड हो र यो क्याम्पसमा पढ्ने विद्यार्थी भाइ बहिनीहरू संसारको जुनसुकै क्षेत्रमा पनि तपाईहरुको उच्च मूल्याङ्कन हुने गर्छ। एउटा क्वालिटीका निम्ति हामीले सुरुदेखि नै यस क्याम्पसको छनौट गर्ने जुन एउटा प्रवृत्ति छ त्यसलाई अझै एउटा गुणात्मक ढङ्गले विकास गर्नका निम्ति हामीले ठिक ढङ्गका कार्यक्रमहरू, ठिक ढङ्गका कुराहरूलाई विकास गरेर जानुपर्ने आवश्यक छ। अलि भर्खर हामीले सुन्यौँ, डिन सरले भन्नुभयो, हाम्रो भिसी सरले पनि यहाँ भन्नुभयो, हामीले पोहोर साल धेरै पनि भएको छैन 5-6 महिना अगाडि अलिकति हाम्रो यहाँको डिन सरहरू लगायतका प्राध्यापक सरहरूसँग छलफल गरेका थियौँ। नेपालमा साइबर सुरक्षाको निम्ति मास्टर प्रोग्राम छैन सरकारी स्तरमा, त्यसकारण हाम्रो पुल्चोक क्याम्पस यसका निम्ति अगाडि बढ्न सक्छ, बढाउँ भनेर हामी छलफल पनि गऱ्यौँ र त्यसअनुसार यहाँहरू अगाडि बढ्नु भएको छ। अब दरबन्दी स्वीकृत भयो भने, दरबन्दी हामीले व्यवस्था गर्न सक्यौँ भने यसै वर्षदेखि हामी साइबर सुरक्षाको मास्टर पढाइ सुरु गर्न सक्छौँ भनेर सरहरूले भन्नुभएको छ। यसका निम्ति यो हाम्रो निम्ति धेरै खुसीको कुरा हो र यिनी बाँकी प्राविधिक कुरा नेपाल सरकारको तर्फबाट के गर्नुपर्छ यसका निम्ति हामी लाग्ने नै छौँ। र हामीले आफ्नो देश छ, हामी आफ्नो देश आफ्नो अवस्था अनुसार सुहाउँदो कार्यक्रमहरू हामीले सोच्नुपर्छ जस्तो मलाई लाग्छ। सूचना र प्रविधिको क्षेत्र भनेको वास्तवमा यसमा भूपरिवेक्षता लागू हुँदैन, यो संसारलाई एकै ठाउँ बनाउन सक्ने यो क्षेत्र हो। त्यस कारणले गर्दाखेरिमा यसमा हामी प्रतिस्पर्धा गर्न सक्छौँ भन्ने नै हामीले देखेका छौँ। र यस्ता जसरी पुल्चोक क्याम्पसमा एक्सलेन्स सेन्टर बनाउने भनेर भन्यौँ र यो एक्सलेन्स सेन्टरहरू हामीले 7 प्रदेशमा पनि स्थापना गर्ने भनेर त्यो कार्यक्रम अगाडि बढाएका छौँ र बजेटको व्यवस्था गरेका छौँ। सूचना र प्रविधि मार्फत आर्थिक समृद्धि सम्भव छ भन्ने तथ्य वास्तवमै पुष्टि भइसकेको छ। अब यस क्षेत्रमा जतिसक्दो धेरै दक्ष जनशक्ति उत्पादन गर्ने र बजारसँग जोड्ने गरेर अध्ययन अध्यापन अघि बढाउन जरुरी छ। अस्ति हामी टियुको एउटा कार्यक्रममा बस्यौँ, अघि भिसी सरले पनि भन्नुभयो, र हाम्रा विद्यार्थीहरू पढेर निस्कने तर बजारमा गएर प्रतिस्पर्धा गर्न नसक्ने खालको बनाउनु हुँदैन। त्यसकारण बजारसँग पढ्दै बजारसँग प्रतिस्पर्धा गर्नको निम्ति आवश्यक ट्रेनिङहरू आवश्यक हुन्छ भनेर त्यहाँ एउटा एमओई भएको छ। त्यस्ता खालका एमओईहरू नेपाल सरकारले पनि ध्यान दिनुपर्छ र हामीले यहाँ गर्नेछौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र अघि पनि भन्नुभयो र अहिले हामीले यसपटकको बजेट कार्यक्रममा स्नातक, स्नातकोत्तर र एमफिल, पिएचडी जस्ता पढाइ जुन हुन्छन् यसको सूचना र प्रविधिको क्षेत्रमा यसमा विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्नुपर्छ भनेर हामीले बजेटमा व्यवस्था गरेका छौँ। यो हाम्रो युजिसी मार्फत अथवा युजिसीको सिफारिसमा गर्ने भन्ने व्यवस्था छ र मन्त्रालयमा युजिसीसँग हामी मिटिङ बसेर यसलाई टुङ्गाउने प्रक्रियामा छौँ।
र यो सचिवज्यूहरूलाई मैले भनेको छु मन्त्रालयमा छिटोभन्दा छिटो त्रिभुवन विश्वविद्यालयको अनुदान आयोग जुन छ उहाँहरूसँग छलफल गरेर यो कुन प्रकारले लैजाने, यसो कार्यविधि कस्तो बनाउने, त्यो कार्यविधि अनुसार यसलाई अगाडि बढाउँ भनेर हाम्रो छलफल भएको छ मन्त्रालयमा पनि। त्यसलाई हामी अगाडि बढाउन ध्यान दिनेछौँ। र हामीले जसरी सूचना र प्रविधिको क्षेत्रमा तपाईहरू जुन अध्ययन गरिराख्नु भएको छ र मैले अघि पनि भने पुल्चोक क्याम्पस आफैमा ब्रान्ड हो, यहाँको पढाइ आफैमा क्वालिटीयुक्त छ। जसरी हामीले मेडिसिनमा टिचिङ भन्छौँ त्यसै गरी इन्जिनियरिङमा पुल्चोक भनेर हामी भन्दै नै आइरहेका छौँ। त्यसकारण तपाईहरूले पुल्चोक पढेर जो दक्ष जनशक्ति निर्माण हुनुहुन्छ र म तपाईहरू सबैलाई के आग्रह गर्न चाहन्छु भने आजको समाज, नेपाली समाज र हामी चिन्ता गरिरहेका छौँ दिनदिनै एयरपोर्टमा वैदेशिक रोजगारमा बाहिर जानेहरूको लाइन लागिरहेको छ। म तपाईहरूसँग विशेष आग्रह गर्न के चाहन्छु भने अध्ययन र अनुसन्धानको सिलसिलामा तपाईहरू यहाँको दक्ष जनशक्ति हो। विश्वको जुनसुकै कुनामा गए पनि हुन्छ, जानुपर्छ। विश्वका अरू व्यक्तिहरू जो छन्, अरू विद्यार्थीहरू छन्, उनीहरूसँग प्रतिस्पर्धा गर्नुहोस्, सफल हुनुहोस्। तर मेरो सँगसँगै तपाईहरूसँग के आग्रह छ भने जहाँ गए पनि, जसो गरे पनि आफूलाई जन्म दिने माटो र आफू हिँडेको बाटोलाई कहिल्यै नबिर्सिनुहोस्। तपाईँको विज्ञता हासिल गर्न जहाँ पनि जान तपाईहरूलाई छुट छ, तर त्यो तपाईहरूले प्राप्त गरेको विज्ञता यो देशलाई, यो माटोलाई प्रयोग हुन पाउनुपर्छ। यो देशको अधिकार पनि हो, किनकि तपाईँको जन्मथलो यो हो। अब हामीले सुनिरहेका छौँ अहिलेको नयाँ पुस्ता, तपाईहरूलाई थाहा छ नयाँ पुस्ताले पुरानो पुस्ताले जस्तो पीडा भोग्नु परेन र नयाँ पुस्ताले पुरानो पुस्ताले केही गर्न सकेन भनेर अहिले जहाँ तहीँ नकारात्मक टिप्पणी हामीले सुनिरहेका छौँ। र म तपाईहरूसँग आग्रह गर्न चाहन्छु, तपाईहरूले यसो भनिरहँदा अथवा नयाँ पुस्ताले यसो भनिरहँदा तपाईहरूलाई इतिहास थाहा छ, पढ्नु भएको छ, भोग्नु भएको छैन, त्यो साँचो कुरा हो। तपाईहरूले पढ्नु भएको छ र जनताका छोराछोरीले लेख्न पढ्न नपाउने, शासकहरूले गर्ने जस्तो सुकै अत्याचार पनि सहेर बस्नुपर्ने, उनीहरूसँग आँखा जुधाएर प्रश्न गर्न नपाउने, महिला, दलित, जनजाति, मधेसी जस्ता उत्पीडित समुदायलाई नागरिक नै नठान्ने जुन राजनीतिक अवस्था थियो, त्यो राजनीतिक अवस्थाका विरुद्धमा सङ्घर्ष गरेर हजार जनताका छोराछोरीले बलिदान गरेर रगत बगाएर अहिलेको यो व्यवस्था प्राप्त भएको हो। जुन व्यवस्थामा हामीले पुराना पुस्ताहरूप्रति टिप्पणी गरिरहेका छौँ र आज हामी सबै जनता बराबर हुने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवस्थामा छौँ र यो पुरानो पुस्ताले लडेर ल्याइदिएको व्यवस्था हो। पुरानो पुस्ताले लडेर ल्याइदिएको यो व्यवस्थालाई सदुपयोग गरेर देशको समृद्धिमा अगाडि बढ्ने र अहिले समाजमा, देशमा निर्माण भइरहेका नयाँ चुनौतीहरूलाई फेस गर्ने जिम्मेवारी भनेको नयाँ पुस्ताको हो। त्यसकारण पुरानो पुस्ताले गरेको कामको सम्मान र नयाँ पुस्ताले देखाउने जोस, जाँगर र क्षमतालाई समायोजन गरेर मात्रै हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरालाई हामीले जतिखेर पनि त्यो हृदयमा राख्न जरुरी हुन्छ। र यदि पुरानो पुस्ताले लडेर यो व्यवस्था ल्याइदिन थियो भने अहिले पनि हामी त्यही कालरात्रिमा हुने थियौँ भन्ने कुरालाई आत्मसात गर्दै पुरानो पुस्ताप्रतिको सम्मान र नयाँ पुस्ताप्रतिको जोस, जाँगर र उनीहरूको क्षमताको सदुपयोग गरेर हामी अगाडि बढ्ने कुरामा जानुपर्छ। र अब देशको अगुवाई, देशको जुनसुकै क्षेत्रको अगुवाई पनि तपाईहरू नयाँ पुस्ता, त्यसमा पनि सूचना र प्रविधि पढिरहेका साथीहरूले, पढिरहेका विद्यार्थी भाइ बहिनीहरूले आत्मसात गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र हामीले सुनिरहेका छौँ पछिल्लो समय जुन बेला हामी दलीय व्यवस्थामा थिएनौँ र दलीय व्यवस्थामा आइसकेपछि हरेक क्षेत्रमा राजनीतिकरण भयो, दलीय हस्तक्षेप भयो भन्ने कुरा सुनिरहेका छौँ। र अहिले पछिल्लो समयमा आउँदाखेरिमा मेरिटोक्रेसीका कुराहरू धेरै नै उठ्ने गरेका छन्। र अहिले तपाईँहरूलाई थाहा छ त्रिभुवन विश्वविद्यालयको भिसीको पदमा अहिले यसपटकदेखि सरकारले खुल्ला प्रतिस्पर्धाको आधारमा त्यहाँको नेतृत्व चयन गर्ने भनेर सूचना आह्वान गरेको छ। र यसलाई अब विश्वविद्यालय र विद्यालयहरूलाई पहुँचको आधारमा होइन, योग्यता र क्षमताको आधारमा नेतृत्व दिन सक्ने गरी अगाडि बढाउनुपर्छ भन्ने नेपाल सरकारको स्पष्ट दृष्टिकोण अनुसार अहिले यो काम अगाडि बढिरहेको छ। र हामीले भनिरहेको मेरिटोक्रेसीको प्रयोगको प्रयत्न भइरहेको छ। त्यसकारण सरकारले देखाउने सुशासन, सामाजिक न्याय र समृद्धिको मुख्य कार्यदिशा अङ्गीकार गरेर हरेक क्षेत्रमा रूपान्तरणकारी योजना बनाउन सरकारले खोजिरहेको छ। र यसमा अहिलेको युवा पुस्ता, त्यो पनि सूचना र प्रविधिमा
पढेका जानेका बुझेका युवा पुस्ताको जरुरी छ, तपाईँहरूको साथ सहयोग जरुरी छ भन्ने म ठान्दछु। र अहिले पनि अघि पनि सरहरूले भन्नुभयो यहाँ सबैले, र तपाईँहरूले जुन यो एक्जिबिसन गरिराख्नु भएको छ यसबाट तपाईँहरू 20 वर्षदेखि यो काम गर्दै आउनु भएको छ र यसपटकको काममा पनि तपाईँहरूले सफलता प्राप्त गर्न सक्नुहोस् र यस खालको कार्यक्रमहरू सरकारी तर्फबाट पनि गर्ने भनेर हामीले सोची पनि रहेका छौँ र हामीले यो सोच्दै जाँदा गर्ने केही कामहरू सुरुवात गर्दै जाँदा तपाईँहरूको साथ सहयोग हामीलाई आवश्यक छ। अहिलेको युग डिजिटल युग, अहिलेको युग सूचना र प्रविधिको दक्ष जनशक्ति उत्पादन गर्ने युग र सूचना र प्रविधिको प्रयोग गरेर देशलाई आत्मनिर्भर र रोजगारमा अगाडि बढाउनु पर्ने युग भएको हुनाले यो सबै अब हामी नयाँ बजेट बनाउने समयमा पनि आइपुगेका छौँ। यो सबैका निम्ति पनि यहाँ पढाउने सरहरू, यहाँ पढ्ने राम्रा विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू सबैको पनि साथ सहयोग हामीलाई आवश्यक छ। यसका निम्ति आवश्यक साथ सहयोगको अपेक्षा पनि गर्न चाहन्छु र फेरि पनि यो हाम्रो जुन फेस्टिभल छ जसरी तपाईँहरू अहिले सम्पन्न गर्दै हुनुहुन्छ, आज कार्यक्रम हामीले उद्घाटन गऱ्यौँ, यो कार्यक्रम 3 दिनसम्म सम्पन्न गरेर यसले एउटा सही र राम्रो निष्कर्ष निकाल्न सक्नुहोस् र भोलिका दिनमा अझ योभन्दा पनि भव्य कार्यक्रमहरू गर्न सक्नको निम्ति सफलता प्राप्त हुन सकोस्। तपाईँहरू सबैलाई मेरो हार्दिक शुभकामना छ। शुभकामनाका यिनै शब्दहरू व्यक्त गरेर अहिले मेरो भनाइ यहाँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।